तेरे भाई को हंसा के बोल रहे ये बटमा हामी त नजिकै होला यसो छुच्छ भेटेर अनि दाइलाई जानु पर्ला गएको थियौँ अलि टाढै रहेछ के कता टाढो छ यता एउटा नि दाईसँग नि भेट्यो दाइले खासै खुवाउनु भयो जस अब दाई भोलि आउँछु र नि भोलि भोलि म घर बागलुङबाट आउँछु दाई अनि हामी यताबाट चाहिँ बाटो जान निस्किन्छ भन्नु हो दाइले चाहिँ त्यता बाटो देखाइदिन्छु भन्नु हो भाइ चाहिँ दाइले जस फुल ब्ल्याक पेन्ट हान्नुहुन्छ कि स्टिकर सिकर सब निकालेर लेगा निकालिदिनु एउटा कुरा चाहिँ दाइले चाहिँ यो सो अफ ग्राभिटी चाहिँ फालिदिनु भएर हिँड्छ क्या त्यही खुसीलाई जस दाईसँग भेट्यो दाईको घर आयो दाईसँग एकछिन कुराकानी भयो दाईलाई दाईसँग समस्या केही थिएन मलाई चाहिँ अब यताउति हिँड्दाखेरि चाहिँ बिलबुक नगर गाह्रो भएको थियो अनि दाईले फेरि फोन रिसिभ गरिदिनु भने के समस्या त्यो भइदियो अब आयो अब भोलि दाई आउँछु भन्नुभएको अरे पोखरा भोलि पोखरा आएर अनि त्यसपछि अब नामसारीको कारहरू अघि बढाउने भन्नुभएको छ अनि दाईले यो बाटो चाहिँ यता लु डिम्बु निस्किन्छ अरे क्या त्यही भएर हामी उता यत्रो बाटो फर्किन मन लागेन नयाँ ठाउँ नै घुमिन्छ भरै भरहरू रहेछ त हल्का पहिरो गयो कस्तो छ अरे बाटो अगाडि तिमीहरूलाई गाह्रो हुन्छ कि बरु म असिलो हुन्छ होला म जान्छु भनेर अनि दाई आउनु भयो क्या दाई मेडिकल छ अब कता छ सल्यान स्वास्थ्य चौकी मेरो गणेश पौडेल दुइटा जीवन लिएर हिँड्ने हामी पैसा तिर्नु पर्दैन है हस्पिटलमा पर्दैन क्या सरकारी हस्पिटलमा 2025 छ डेट हस् हुन्छ तर त्यो बाइकको पावर त बवाल छ कि यो बाइकमा अब बाटोमा भएको डबल लोड भिआरले जाने थिएन कि कङ्क्रा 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 यस्तो बाटोमा फेरि लास्ट झाल हुन्छ कि यस्तोमा गाडीहरू ठिक हुन्छ लुक एट द भ्यू गाइस दिस इज द भ्यू असम भ्यू यार कहाँ हो क्या भाइ सही हो पहिलो गएको भनेको यहीँ होला क्या त्यो दामी ठाउँमा बाटो बिग्रिन्छ नि भ्यू यस्तो छ यहाँ त कटिहाल्छ नि नकट्ने भनेको ऊ त्यहाँ ढुङ्गा थियो रहेछ क्या बाइक हार्छु म अब यो बाटो कस्तो दामी छ क्या यसै हो बाइकको अवस्था त ध्वस्त भएको छ यार हेर तल गयो अन्त यहाँदेखि चाहिँ मात्रै झार्नुपर्छ होला बस आइयो ल हेर तल त ठिकै होला नि है कुन ठाउँ हो दाइ यो पर्वत पर्वत र काशीको सिमाना हो कुन कुन ठाउँ पर्छ र त्यतातिर भेट्या छ तपाईँलाई रामजा चित्रे तिलार यता यताको भेग हामी जान्छु बरु भोलि भयो अब भोलि हेटौँला नखाइँदै बिहार खाएर अहिले बाइक एकातिर फाल्यो भने बाटो असिलो छ भन्ने कुरो छ हेर पनि कस्तो छ बाइकको अवस्था ध्वस्त बनाइसक्यो हरेला नि दुईजना यत्रो तन्नेरी तन्नेरी छौँ एउटा अब बाइक त बोकेर लैजाउँ नि पाटपुर्जा खोलेर ह यत्तिकै यत्तिकै भए त गइन्छ ढुक्क यत्तिकै त राम्रो हो भन्नुपर्छ यसलाई हिँडिराखेको बाटो भए हुन्थ्यो अब यहाँ फेरि हाम्रो फेरि कस्तो छ भने चाहिँ यसको इन्डिङ छ कि छैन नि फिक्स छैन के ले हेलो ओपन द गेट प्लिज ल हेर्न पाले जाने भाग्दैछ कहाँ हुन्छ ढोका खोल्नु के कहाँ हो भागिदिएको ढोका खोल बुढो भर्खरको बर रहेछ यार नेपरिएर आउला यार त्रि साँत्ने आउँदैन हो त अहिले त गोरु गयो अन्त दुइटा केटाहरू गएको थिएँ बाइक लिएर भनिदियो भने टेन्सन ओके डन त्यसैलाई भित्र जानु रोकेको लाग्यो बाई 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 टोली
पछि पछि नआइज है हान्न घाँसमा लर्किन्छ यसको टायर फेरि चिप्लो छ नयाँ टायर भयो भने चिप्लिन्छ यसको टायर त यति त होला नि बाटो है आमा यस्तो बाटो हिँड्दा केटा यार पखेट हान्दिएला भने बिर चाहिँ हुन्न क्या भन्ने यस्तो बाटो भयो रोक है यताबाट चढ्छ कट्छ कि ऊ त्यो पा उस्तै पारिहालौँ भाइ तर जाँदो रहेछ क्या छेरो बाइकलाई लास दुःख दियो क्या आज आफ्नो दुःख त के हुन्थेन बाइकलाई दुःख दिएको भएर टेन्सन लाग्यो क्या धैट आज बाइकको सातो खाने भयो यार कस्तो चिप्ला त नि बाटो त आमा टाइट छ्या औडै चिप्लिँदो रहेछ क्या बाइक यस्तोमा बाइकको त यो खसाली नि भयो हो फर्किनु पऱ्यो भने त आपद हुन्छ नफर्किनु पर्ला नि आटो त पहाडीको ब्रेक छुएल वारै हिँड्छ बाइक यो बाटो उकालो जान्दा चाहिँ मजा आउँछ होला छोडो छोडो ऊ नगर है भाङै जान्छ है बाइक भएर कस्तो छोए चिप्लिहाल्छ यार झर्नु पऱ्यो भने भनिहाल्छ रिक्स नै लिने क्या बिल्कुल भी रिक्स नै लिने क्या निस्केर जान पाए त हुन्छ यो बाटो फेरि फर्किन पऱ्यो भने चाहिँ टेन्सन हो क्या चिप्लो छ क्या बिल्कुल भी रिक्स नै लिने क्या चिप्लो भयो अगाडिको झन् हो यहाँ चिप्लो छ क्या यहाँ अडिन थिएन कि बाइक अनि गियरले धाने कि यस्तो चिप्लो छ यस्तो यो दुलै बाइक यस्तो बाटो ल्याउनु आज बाइकको सातो खाने भयो यार बाइकको त पहाडीको पुरै बाटो हल्लिसक्यो सो फाइनली गाइज आफ्टर अ लङ खतरा राइड हामी सहदार आइपुगेका छौँ त्यहाँबाट डिमुवा झऱ्यो डिमुवा झरेर अनि त्यसपछि त्यस बाटो चाहिँ दामी नै हो कि त्यहाँ चाहिँ होइन अफ राइड म आज उल्टो आयो भोलि पर्सि अब यताबाट जाने हो कि डिमुवाको बाटो हुँदै उता काँडा निस्किनु पर्छ ल यो बाटोमा मैले पहिला डुक एनएस 160 125 भन्दाखेरि चाहिँ बत्ता थियो यो कति भन्दाखेरि बताउँछ एकछिन ल एकछिन ल सयो 110 ल ओके होइन यति नै कुदाएको त्यहाँ ग्राभिटी ब्लक्सको लोगो छ गाइस कसैले देख्नु छ कि देख्नु होइन देख्नु के अरे देखेकोले चाहिँ एकचोटि मलाई एउटा फोटो भिडियो खिचेर मेन्सन गरिदिनु न है देख्नुले त्यहाँ मैले टाँसेँ त्यहाँ सुरुमा टाँसेको तर त्यो त्यो स्टिकर अहिलेसम्म उक्के होइन क्या कसैले उक्काएको पनि छैन सानो छ स्टिकर अलिक ठुलो टाँस्नु भएको देखिन्थ्यो ठ्याक्कै तर चाहिँ त्यो मेरो एउटा चिनारी हो कि सो वेलकम टु बागलुङ गाइज
Welcome to Baglung. Where to gadi ko tar? Oi. Bro, esto esto to dar. Okay, welcome to Baglung. Traffic died. Man, paga. One way one way cha aile. Ke tal ko man pari aa pahila sunilo haina re ja e jayo kedaru laga rai ja ko rai ja e chhoda da chhoda da aau ja aa chhoda na ke tal ko man pari aa pahila marani re kun chai le gafla ओके ओके विस्तार नै छ के अ यो ट्र्याक्टरले बिल दिनु पर्ने के यस्तो हुन्छ के ब्लाइन्ड ओभरटेक गर्दा यो गाडीले स्पिड हान्दै गयो सिधै भत्काइदिन्छ कस्तो ब्लाइन्ड कर्नर रिङमा कहिले नि ओभरटेक गर्न हुन्न के गाइस यार उताबाट क्लिन देखिएपछि मात्र ओभरटेक गर्ने हो के हुन्छ नि एउटा तरिका हैन लाइनमा चलाउनु पर्छ के अब आफ्नो कारणले अरूलाई गाह्रो नहोस् न यार जय कालिकामाई कालिकामाईले सबै जनाको रक्षा गरुन लाउरेको कसरी आएछ सर लाउरे आए घर माया के छ भर कति बजे साथी 12:30 भयो हामी 7 बजे हिँडेको आमा पोखराडा यहाँ 2 घण्टाको बाटो हो के आज हामीलाई कति घण्टा लाग्यो थाहा छ 8 9 10 11 12 5 5.5 घण्टा लाग्यो यार सायद घर कोही पनि हुनुहुन्न होला के बाबा स्कुल मम्मी मम्मी हुनुहुन्छ कि मम्मी नि स्कुल थियो पहिला अहिले त मम्मीको स्कुल छैन भाइ स्कुल माइलो भाइ कलेज अमृत भाइ घरै छ होला अमृतलाई अहिले फोन गर्नुपर्छ ल अहिले चाहिँ घरै जाऊँ पहिला लास्टै पिछवाडा दुखेछ क्या मेरो त त्यो बाटोमा चलाउँदाखेरि पिछवाडा त फ्ल्याट पऱ्यो जानी र त्यो गाडी त्यहाँ छिर्दैन होला छिर्छ कस्तो राखेको त डबल साइड पार्किङ गरेर फेरि यता र उता गरेर यो जिप कसले राखे हेर्दा त दुइटा जिप जोडाएर राखे जान त के हप्पर हो यत्रो साङ्ग्रो बाटोमा हेर लच्छु घर आयो घर यस्तो भएछ लच्छु विदेश गए घर आयो हाम्रो घरको डिस्कभर बाइक छ त कसको त फ्यान गराएको ओके सुड्डी ओ सुड्डी मम्मी हुनुहुन्न खोइ हुनुहुन्न क्या गर सबमा त चालचला के त्यहाँनिर चालचला तलको दुइटैको ठाउँ चालचला कोही हुनुहुन्न कि गर सरप्राइज सरप्राइज भनेको आई गेट सरप्राइज नो भने जाटौँ ओके गाइज अब हामी फर्किन्छु ल जस आज काम भयो भने आज भयो भने आजै नत्र भोलि फर्किन्छु दर्शनको लागि राख्छु ल बाई बाई सी यु इन द अनदर ब्लग अनदर एपिसोड पीस